यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पृथ्वी सुब्बा गुरुङ। उहाँ उपमहासचिव हुनुहुन्छ नेकपा एमालेका, त्यस्तै पार्टीको प्रचार विभाग प्रमुख, पूर्व मुख्यमन्त्री, पूर्व मन्त्री, प्रदेश सभा सदस्य। उहाँसँग आज म समसामयिक विषय उठान गर्ने प्रयत्न गर्नेछु। स्थानीय तहको निर्वाचन सन्निकट छ। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुने भनिएको छ। सत्ता गठबन्धन यतिखेर चुनावी तालमेलको त्यो मोडालिटी, त्यो विधिका बारेमा घनीभूत छलफलमा छ। 5 दलीय गठबन्धन नेकपा एमाले यथास्थिति जो नेपालको आर्थिक, राजनीतिक, सामाजिक समग्र घटनाक्रम हेर्दा बडा तरल अवस्थाबाट नेपालको राजनीति अहिले पनि गुज्रेको मानिसहरू यस ढङ्गले राजनीति शास्त्रीहरू खास गरी विश्लेषण गर्ने गर्छन्। त यस उपर स्थानीय तहको निर्वाचन लगायत समग्र विषयमा केन्द्रित रहेर म आज उहाँसँग विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयहरूलाई क्रमशः उठान गर्ने प्रयत्न गर्नेछु। म सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै कहाँ प्रवेश गरेँ भने तपाईँको प्रतिस्पर्धी पक्ष होइन, विपक्षी, ऊ चुनावी तालमेलको कसरतमा छ। त्यो मोडालिटीका बारेमा उनीहरू घनीभूत छलफलमा छन्। काङ्ग्रेस, माओवादी केन्द्र, तपाईँहरूबाट अलग भएको माधव कुमार नेपालजीले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादी अनि राष्ट्रिय जनमोर्चा र एउटा मधेस केन्द्रित एउटा पक्ष। तपाईँहरूको पनि केही कुनैसँग तालमेल गर्नुहुन्छ कि गठबन्धन गर्नुहुन्छ कि एक्लै लड्ने हो उनीहरूसँग भिड्ने सवालमा? यसो हेर्दाखेरि अलिकति दृश्यहरू त्यस्तो अलि अस्पष्ट तपाईँहरू चाहिँ उनीहरू क्लियर छन्। क्लियर यस मानेमा हामी तालमेल गर्छौँ, 5 दलीय गठबन्धनलाई आगामी संसदीय चुनावसम्म लैजान्छौँ र तालमेल गरेरै एमालेसँग भिड्छौँ भन्ने दृष्टिकोण देखिन्छ। यो अलि स्पष्ट पारिदिनुहोस् त। म यहीँबाट सुरु गरेँ। तालमेल गरेरै एमालेसँग भेट्छौँ भनेको चाहिँ उनीहरू हारेको मनस्थिति हो, कमजोर भयो भन्ने अर्थ, कमजोर भएको मनस्थिति हो। एक मात्रै उदाहरण भन्छु। अब नेकपा मसाल जो राष्ट्रिय जनमोर्चा पनि भन्छन् होइन, नेकपा मसालको अब बाँकी रो प्युठान र चाहिँ बागलुङ मात्रै होइन, 2 जिल्ला मात्रै। त्यहाँ अब उनीहरू चाहिँ कङ्ग्रेस या अरू गठबन्धन भयो भने त्यो पार्टी सकिहाल्यो। या उनीहरू एक्लै उठ्छन् त्यहाँ, या एमालेसँग उनीहरूले सहकार्य गर्नुपर्छ। माओवादीसँग सहकार्य गर्ने ठाउँ पनि छैन। काङ्ग्रेससँग उनीहरू चाहिँ जानी दुश्मन छ तल चाहिँ, या माथि मोहन विक्रम सिंहले जे भने पनि। त्यसैले 5 दलीय गठबन्धन नबने पनि हुन्छ। बाँकी रह्यो 4 दलीय गठबन्धन। 4 दलीय गठबन्धनभित्र चाहिँ अब यो एकीकृत समाजवादीको के हुन्छ भने कम्युनिस्ट पार्टीमा भर्खरै फुटेपछि त्यसको अरू उद्देश्य केही पनि हुन्न। आफूले जित्ने उद्देश्य पनि हुँदैन, आफूले चाहिँ शासन चलाउँछु भनेर चाहिँ आशा पनि हुँदैन। उसको त खालि चाहिँ तपाईँको माओ पार्टीलाई कसरी हराउने मात्रै हुन्छ। 54 सालमा त्यही भयो, 56 सालमा त्यही भयो। त्यो त काङ्ग्रेसलाई लाभ हुने हो। मालेलाई चाहिँ त्यही लाभ त भइहाल्छ धेरै थोरै होइन। त्यस कारणले गर्दाखेरि चाहिँ माधवजीहरूको चाहिँ एमालेलाई कसरी डाउन साइज गर्ने भन्ने मात्रै अरू उद्देश्य छैन। शासन चलाउन भन्ने पनि छैन, यो मुलुक बनाउन भन्ने पनि छैन। बाँकी रह्यो चाहिँ तपाईँको जनता समाजवादी। जनता समाजवादी पाहाडमा त नगर्ने सरह हो, गोर्खामा हो उहाँहरूको अलिकति उत्पत्ति भएको होइन। अन्य सानो अरू धेरै ठाउँमा फेरि एमाले प्रवेश गरिसके तिनीहरू। बाँकी तराईमा चाहिँ के हुन्छ थाहा छैन। उहाँहरूको चाहिँ फेरि घोषित निर्णय चाहिँ अस्ति मलाई बाबुरामजीले भन्नुभएको थियो, हामीले तल स्थानीय तहको परिस्थिति अनुसार, विशेष परिस्थिति अनुसार चाहिँ जुनसुकै दलसँग पनि सहकार्य गर्न सक्ने, चुनावी गठबन्धन गर्न सक्ने एउटा निर्णय गरेका छौँ। नीतिको निर्णय थियो हाम्रो। त्यसले एब्सोल्युटली चाहिँ तपाईँको जसपाको चाहिँ सत्ता गठबन्धनै बस्नुपर्छ भन्ने होइन भनेर मसँग भन्नुभएको त्यही अगाडि होइन, 2-3 हप्ता अगाडि। अब माओवादीहरूको तल चाहिँ उनीहरूभित्र 2टा गुट छ, एउटा 2 धार छ। एउटा चाहिँ गठबन्धन गर्नुपर्छ एमालेसँग गर्नुपर्छ नि, कम्युनिस्टसँग गर्ने हो, स्वजातीयसँग गर्ने हो नि। स्वजातीय त्यो कहाँ चाहिँ तपाईँको यो चाहिँ विजातीयसँग गर्ने, त्यो मिल्दैन भन्ने छ। नेताहरू चाहिँ जसरी पनि काङ्ग्रेससँग गर्नुपर्छ भन्ने छ। त्यहाँभित्र त्यो पनि पाकिसकेको छैन। माथि पोलिसी उनीहरूले निर्णय गरिसके होइन। अब हामीले सत्ता गठबन्धन सँगसँगै जाने भनेर चाहिँ निर्णय गरिरहेको छ माथि। तर जिल्लामा पनि केही ठाउँमा चाहिँ ल हामी जिल्लामा चाहिँ के अरे सहमत गऱ्यौँ भनेर छ। आजको दिनसम्म उनीहरू कहीँ पनि ल मिलिसक्यो, भागवण्ड भइसक्यो भन्ने छैन। समस्या कहाँ छ? भागवण्डमै छ।
होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब काङ्ग्रेस आफूले जितेको ठाउँमा चाहिँ कुनै हालत छोड्न चाहँदैन। कतिपय महत्त्वपूर्ण ठाउँमा चाहिँ तपाईँको हामीले पनि उठ्न पायो हुन्थ्यो भने माओवादीको होला हेर्नु होला, सत्ता भागवण्डामै त्यहाँ तिनीहरू मिल्दैनन्। त्यहाँ मिलाउने बेलासम्म धेरै ढिलो भइसकेको हुन्छ, एमाले धेरै अगाडि गइसकेको हुन्छ। त्यस कारणले अब यो चुनाव चाहिँ हामीले भन्ने गरेका थियौँ नि, संसदीय शासन प्रणाली चाहिँ दुई दलीय प्रणाली हो। अन्ततः दुई दलीय प्रणाली नै हो नि। संसारमा नाम त बहुदल नै भन्ने हो, बहुदलीय व्यवस्था हो, त्यो बहुदलीय प्रणाली प्रतिस्पर्धै हुन्छ। तर मूलतः दुईवटा दलको बिचमा चाहिँ प्रतिस्पर्धा चाहिँ तपाईँ हेर्नु न, अमेरिका हेर्नुहोस्, बेलायत हेर्नुहोस्, अस्ट्रेलिया हेर्नुहोस्, जापान हेर्नुहोस्, होइन, युरोपको धेरै मुलुकहरू हेर्नुहोस्, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ पनि दुई दलीय हो। अब दुई दलीय त उनीहरूले बनाइसक्यो। काङ्ग्रेस एक्लै आउन नसकेर चाहिँ तपाईँको त्यो घिसेपिटे चाहिँ के पार्टीहरूलाई चाहिँ लिएर चाहिँ तपाईँको खेताला गोठाला लिएर चाहिँ बसिरहेछ काङ्ग्रेस। त्यो उसको सजिलो पनि हो होला, होइन। त्यो भएर एक्लै हिँड्न नसकेर ऊ पनि त्यो गठबन्धन नभने बित्तिकै प्रचण्डहरू या चाहिँ अरू के अरे केपी ओलीसँग या एमालेसँग मिलिहाल्छ नि, डर पनि छ। त्यहाँ त भैँसी डरेर चाहिँ के अरे जोगी डराउने, जोगी धेरै भैँसी डराउने स्थिति छ नि। ल गठबन्धन छोडिहाल्यो, टुटिहाल्यो भन्ने बित्तिकै माधव नेपालजी के गर्नु बेग्लो कुरा होइन। अब प्रचण्ड त केपी ओलीसँग मिल्न सकिहाल्छ नि, हिजो पनि मिलेको होइन, त्यो सम्भावना छ। सुन्नु, हिजो पनि मिलेको होइन। राजनीतिमा असम्भव भन्ने कुरो के हुन्छ? तपाईँले कल्पना गर्नुभएको थियो हाम्रो पार्टी चाहिँ 2075 सालको जेठ 3 गते पार्टी एक त हुन्छ भने लाग्थ्यो तपाईँलाई? दुई पार्टी लाग्थेन नि, सम्भव हो नि। त्यो त अर्को तागतले गलत्याएर घोप्र्याएर दुईटालाई मिलाइदियो भन्छ नि त, होइन। त्यो गलत कुरा हो। उत्तरतिरबाट त्यो उत्तरतिर त्यसो भए अहिले किन नमिलाएको? फुट्दाखेरि असफल भयो भनेर नेपालका कम्युनिस्टहरूलाई चिन्नै गाह्रो, हामी त कम्युनिस्ट होला चित्रकार यस्तो कुरोतिर गएर चाहिँ के साध्य छैन, यस्तो चाहिँ आरोपतिर होइन। हामी आफ्नै बुद्धले गरे हो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ यो सबै परिस्थिति हेर्दाखेरि त्यो एउटा चाहिँ तपाईँको इँट थुपारेर चाहिँ बनाएको जस्तो क्या। त्यहाँ कुनै तपाईँको लिगामेन्ट छैन, त्यहाँ कुनै सिमेन्ट छैन बिचमा, त्यति चाहिँ कुन दिन गार्लङ्गुरुङ झडिहाल्छ। त्यो स्थानीय तहको चुनावमा चाहिँ नेकपा एमालेसँग त्यो 5 दलीय गठबन्धनभित्रका तागत आउनै सक्ने अथवा मिल्न सक्ने, तालमेल हुन सक्ने सम्भावना छैन? होइन, तालमेल त धेरै ठाउँमा होला नि उनीहरूको, तर कतिपय ठाउँमा हामीसँग पनि तालमेल हुन सक्ने चाहिँ सम्भावना छँदैछ। स्थानीय तह केन्द्रको चाहिँ त्यो निर्देशनलाई कतिको चाहिँ उनीहरूले बगावत गर्न सक्छ, बेग्लै कुरा हो। तर आजसम्म चाहिँ त्यो भित्री रूपमा चाहिँ खिचडी पाकिरहेकै छ। अलि क्षितिजमा हेर्दा नि अझै 1 वर्ष यो सरकारको आयु छ, देउबा नेतृत्वको सरकारको। त्यो 1 वर्षको बिचमा चाहिँ त्यो गठबन्धनमा खटपट हुने र नेकपा एमाले र गठबन्धनको कुनै पक्ष त्यहाँबाट बाहिरिएर अलग राजनीतिक सिनारियो त्यस्तो बन्न सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ? सम्भावना किन छैन? छ कि किन छैन? कम्युनिस्ट माओवादी र एमालेको बिचमै के अरे माओवादी छुटेर आयो भने सरकार बनिहाल्छ, प्रदेश पनि बनिहाल्छ, माथि पनि बनिहाल्छ, भन्दैन? यहाँ चाहिँ भोलि एकछिनलाई मान्नुहोस् न अर्को चाहिँ के अरे दलहरू मिलेर चाहिँ आयो, त्यो पनि मिल्छ होइन। यो सारा झन्झटभन्दा भ्रमणभन्दा चुनावमा चाहिँ तपाईँको के अरे मिलेर जाउँ भन्दाखेरि 56 सालको चुनावमा चाहिँ गिरिजाप्रसाद कोइराला र माधव नेपाल मिले जस्तो, कङ्ग्रेस र एमाले जस्तो मिले जस्तो फेरि पनि मिल्न सक्छ। यसपटकको चाहिँ यो चाहिँ अनुभव उनीहरूलाई हुन्छ, कति चाहिँ बिटर चाहिँ के अरे व्यवहार हुँदो रहेछ, कति तितो व्यवहार हुँदो रहेछ। यो चाहिँ यो के अरे बसो र चाहिँ भेडाएकै ठाउँमा बस्दाखेरि के समस्या त्यो चाहिँ स्वार्थ चाहिँ फरक छ भन्छन् उनीहरूले भन्दाखेरि होइन। त्यो सारा त्यो सबै स्थिति हेरेर चाहिँ त्यो चाहिँ परिस्थितिमा जान मुलुक चाहिँ कसले रोक्छ र? त्यो पनि सम्भावना छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो सम्भावना नै छँदैछ। अहिले चाहिँ कतिपय ठाउँमा माओवादी र एमाले मिलेर जान सक्छ, कतिपय ठाउँमा चाहिँ जसपा र हामी मिलेर जान सक्छौँ, लोसपा र हामी मिलेर जान सक्छौँ। नयाँ दलहरूसँग गएको अब जनमत पार्टी छ, उता जनमत पार्टीको यता चाहिँ नेकपा छ विप्लवको, या राप्रपा राजेन्द्र लिङ्गदेन या कमल थापा राप्रपाहरू छन्, रविन्द्र मिश्रको चाहिँ के अरे साझा पार्टी पनि छ, विवेशील साझा पार्टी पनि छ। आफ्नो ठाउँ केही न केही कुनै ठाउँमा त लोकल लेभलमा केही न केही त होला नि त। त्यो चाहिँ ती ठाउँहरूमा चाहिँ सत्ता गठबन्धन गर्नलाई कसले रोकेको छ र? राजनीतिमा त त्यो हतकडी लगाएर त कोही बस्दैन नि, अर्कोले गऱ्यो भने अर्को हतकडी लगाएर बस्छ र, नेल लगाएर बसेर बस्दैन नि, कानमा तेल हालेर बस्छ र। आफ्नो चाहिँ के अरे बनिबुतो त सबैले गर्छ, खनी खोजेर सबैले गर्छ होइन। त्यो गर्छ भने यो सबै कुराहरू चाहिँ हुन सक्ने सम्भावना त हुँदै हुँदैन। तथापि एउटा राजनीतिको जुन बृहत उद्देश्य
एक समय थियो सैद्धान्तिक कुरा हुन्थ्यो, वादको कुरा हुन्थ्यो, कतिपय पक्षलाई आदर्श मानेर हिँड्थे, यहाँभन्दा हामी अघि बढ्न सक्दैनौँ, यो हाम्रो लक्ष्मण रेखा हो भनेर त्यो कोर्थे। तर अहिले यसो हेर्दा बडा झिकझ्याक देखिन्छ। यो राजनीति के चिज हो भन्ने बारेमै मानिस बडा अन्यलको स्थितिमा प्रवेश। मैले के भन्ने गरेको छु भने अब काङ्ग्रेसले माओवादी, एकीकृत समाजवादी या जनता समाजवादीलाई लिएर हिँडेको त ठुलो पार्टी, उसले हामी तिमीसँग मिल्न जान्छौँ, तिम्रो चाहिँ फेरो समातेर हामीलाई बैतरणी तारिदेऊ भनेपछि उसले तारिदियो। उसले तराउनु पनि जरुरी थियो, ऊ एक्लै पनि बैतरणी तार्नेवाला छैन। काङ्ग्रेसले त्यो गर्ने कुरा अस्वाभाविक मान्दिनँ म चाहिँ, है कि अस्वाभाविक त कहाँनिर छ जीवनरामजी भने यी चाहिँ के अरे नेकपा माओवादी केन्द्र आफूलाई के भन्छ, अहिले पनि माओवादी उसले छोडिसकेको छ। आफ्नो मार्गदर्शक सिद्धान्त माओवादी भन्छ। माओवाद भन्ने बित्तिकै ऊ चाहिँ सहोदर सङ्घर्षमा जानुपर्छ। आजको दुनियाँमा माओवाद चाहिँ कोही संसदीय प्रणालीले स्वीकारेको छैन। संसदीय प्रणाली स्वीकार्यो भने भन्दैन, संसदीय प्रणालीमै भाग लिइराखेको हुन्छ त्यो माओवादी। आफ्नो मार्गदर्शक सिद्धान्त चाहिँ माओवाद भनिरहन्छ, अनि फेरि यता चाहिँ तपाईँको हिंसा सङ्घर्ष पनि छोड्यो भन्छ। सैद्धान्तिक दिवालियापन भन्छ, त्यो चाहिँ पाखण्ड त्यो नेकपा माओवादी केन्द्रले अगाडि सारिरहेको छ होइन। एक कुरा अब माधव नेपालजीहरूको त कुनै भूमिका छैन, केपी ओलीलाई चाहिँ देखाइदिने हो। त्यो राजनीति कहाँनिर छ, सिद्धान्त कहाँनिर छ, विचार कहाँनिर छ, दर्शन कहाँनिर छ। उहाँहरूको पार्टी बनाउन त दर्शन चाहिने होला, निश्चित दर्शन चाहिन्छ, निश्चित सिद्धान्त चाहिन्छ, निश्चित विचार चाहिन्छ, भौतिक आधारहरू तयार हुनु पर्यो। बरु चाहिँ तपाईँको अध्यादेशले के अरे आधार तयार गर्यो, अध्यादेशका माध्यमबाट अर्को एउटा सरकारी निकाय चाहिँ निर्वाचन आयोगले गठन गरिदिएको पार्टी, त्यो न चाहिँ मजदुरको बिचमा गठन भएको, न चाहिँ किसानको बिचमा गठन भएको, न नेपालको चाहिँ आम चाहिँ के अरे मेहनतका जनताको बिचमा चाहिँ के अरे गठन भएको एउटा कम्युनिस्ट पार्टी भन्छ। राज्यले चाहिँ आफ्नो शक्ति प्रयोग गरेर, शक्ति दुरुपयोग गरेर जो बनेको छ त्यो पार्टी कम्युनिस्ट पार्टी होइन, सिद्धान्त त फिलोसफीको हिसाबले चाहिँ सिद्धान्त त्यो भन्नुपर्छ होइन। त्यस कारणले चाहिँ यी कस्ता पार्टीहरू फेरि लक्ष्य के भन्छ समाजवादमा मैले भन्ने गरेको छु कि नेपाली काङ्ग्रेस त उसो समाजवाद त बेग्लै समाजवाद हो होइन। अनि ऊ दलाल नोकरसाही पुँजीपति या पुँजीवादको चाहिँ त्यो वकालत गर्ने पार्टी हो, उदारवादको वकालत गर्ने पार्टी हो होइन। अनि त्यो उदारवादको या चाहिँ तपाईँको दलाल पुँजीवादको चाहिँ वकालत गर्ने पार्टीको फेरो समातेर त्यसको चाहिँ तपाईँको पुछार समातेर समाजवादमा पुग्छौँ भन्ने कस्तो भ्रम चाहिँ सिर्जना गर्न सके प्रचण्डजीहरूले। उहाँको सिद्धान्तै सकियो क्या, जसको सिद्धान्तै चाहिँ उहाँको दलाल पुँजीवादलाई चाहिँ परास्त गरेर समाजवाद स्थापना गर्ने छ, अहिले चाहिँ समाजवादको आधारहरू तयार गर्ने छ भन्ने जसको चाहिँ सिद्धान्त छ, त्यसको त्यो सिद्धान्त चाहिँ परित्याग गरेर अहिले चाहिँ कहाँ पुग्नु खोजे। त्यस कारण उहाँहरूको त अब पहिचान, अब मौलिकता, आफ्नो छुट्टै चाहिँ के अरे फिलोसोफिकल या चाहिँ आइडियोलोजिकल पहिचानहरू समाप्त भयो। कङ्ग्रेसको हरुवा चोरा भएर, काङ्ग्रेसको के अरे खेताला गोठाला भएर चाहिँ अब कम्युनिस्ट रहिरहन सक्छ, रहिरहन सक्दैन। तपाईँलाई म एउटा यस्तो दृष्टान्त बताउँ। जुन बेला एमसिसीको विवाद संसदमा प्रवेश गर्दै थियो, एमसिसी अनुमोदन होला कि नहोला, संसदले गर्ला कि नगर्ला भन्ने बारेमा घनीभूत छलफल नेपाली समाजमा थियो। विभक्त जस्तो समाज ठ्याक्कै दुई ध्रुवमा विभाजित थियो। त्यसै क्रममा शेरबहादुरजी र ओलीजीको उठबस धेरै चल्यो। मानिसले के भने अब र त्यो कुरा कतिपय आयो पनि, शेरबहादुर र ओलीजीको सरकार भन्ने, त्यसपछि हतारमा प्रचण्डजी र माधवजी सबै समर्पण गर्ने। उनीहरूले सार्वजनिक रूपमा नि भने ओलीजीले त्यसो नगरेको भए हामी एमसिसीलाई अनुमोदन गर्नेवाला पनि थिएनौँ। तर तर यो जुन खालको गेमहरू भइरहेको होइन, उनीहरूले हामीले त्यो भनेको छौँ अहिले, त्यो हामी त्यो भन्दैनौँ होइन। उनीहरूले भनेको छ अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। यो के अरे आइएमसिसी चाहिँ तपाईँको राष्ट्रघाती सम्झौता हो। तपाईँहरू चाहिँ त्यो अमेरिकी मेरो कुरा भन्दैन, साम्राज्यवाद, भारतीय विस्तारवाद यो भन्नु मेरो कुरा भनिदिनुहोस्। हामीले के भन्छ, हामीले आफ्नो कुरा छँदै छैन अहिले। त्यस कारणले एमसिसी चाहिँ तपाईँको राष्ट्रघात हो भनेर चाहिँ आफ्नो कार्य त्यत्रो चाहिँ तपाईँको लफडा गरेको सारा आग्रह नेपालको वाम भन्ने सबै चाहिँ दलहरू एमाले बाहेक। नेपाल मजदुर किसान पार्टी थिएन होला सायद होइन, यी सबै त्यो भन्ने। अनि यो एमसिसी राष्ट्रघात हो भनेको राष्ट्रघाती काम किन गरे यिनीहरू? सत्ता मन्त्री खाइरहनलाई, कमिसन खाइरहनलाई, भ्रष्टाचारमा लिप्त भइरहनलाई, या आफ्ना दुई चारजना चाहिँ तपाईँको के अरे सम्धिहरू, छोरीहरू, ज्वाइँहरू
भाइ भतिजाहरू चाहिँ मन्त्री बनाइराख्नलाई के सिद्धान्त त उनीहरूको सिद्धान्तै केही देखिएन। अनि के अरू शेरबहादुरजीले त आफ्नो चाहिँ राजनीति गर्नुभयो नि उहाँले त एमालेसँग चाहिँ के अरे शेरबहादुर देउबा या केपी ओलीसँग शेरबहादुर देउबा या चाहिँ एमालेसँग नेपाली काङ्ग्रेसको के अरे वार्ता समितिको भेटघाट भयो अरे भन्ने कुरा त्यो त माओवादी र चाहिँ माधव नेपाल र चाहिँ प्रचण्डलाई तर्साएको। हेर तिमीले दायाँ बायाँ गर्यौ मेरो के अरे टाङमुनि छेडेनौ भने तिमीहरूको हकीकत म देखाइदिन्छु एमालेसँग मिलेर भनेर चाहिँ यसो तर्साएको 2-3 पटक हामीलाई बालोटार गएको छु। त्यो त प्रचण्ड र काङ्ग्रेसलाई के अरे माओवादी केन्द्रबाट चाहिँ माधव नेपाललाई देखाएको हो नि। अनि उता चाहिँ गएपछि त्यहाँ कुरा भएकै केही होइन। हाम्रो त उनीहरूले भनेकै हामीसँग के थियो भने हाम्रो चाहिँ प्रायोरिटी गठबन्धन नै हो, गठबन्धन नबदोस् भन्ने चाहन्छौँ। तर गठबन्धन केही उनीहरूले चाहिँ त्यो अब जुन गठबन्धनले चाहिँ यो के अरे राष्ट्र यो चाहिँ तपाईँको एमसिसी पास गराउने कुरामा चाहिँ अवरोध सिर्जना गरेर त्यहीँबाट विद्रोह भयो भने असहयोग भयो भने तपाईँहरूसँग मिलेर चाहिँ जान चाहेको तपाईँहरूको के छ भने तिमीहरूको आफ्नो गठबन्धन चाहिँ छ त्यो बचाउने कुरो बचाइहाल्ला। एमाले चाहिँ के चाहन्छ बचाइहाल्ला। हामीलाई अहिले सरकारको कुरा नै छैन, हामी भोट पनि हाल्दैनौँ, हामी क्लियर भनिदिएको हामी भोट पनि हाल्दैनौँ। यो तपाईँहरूको बिजनेस हो, हाम्रो बिजनेस होइन। तर अब यसो गर्दाखेरि तपाईँले चाहिँ तिनीहरूले सरकार छोडेर हिँड्यो, एमसिसी पास गर्नुभन्दा हामी सरकार छोड्यो भने सरकार छोडेर हिँड्यो भने त्यो बेला तपाईँको सरकार चाहिँ हामी सहयोग गर्छौँ। हामी सरकारमा जाँदैनौँ, देउबालाई सहयोग गर्छौँ। यस हामी बाहिर बसेर सरकारलाई समर्थन गर्छौँ। हाम्रो चाहिँ कन्सर्न कहाँ छ भने प्रदेशमा छ। हाम्रो प्रदेशमा चाहिँ के सरकारहरू बनाउने पर्ने कुरामा हाम्रो चाहिँ कन्सर्न रहन्छ। यति हो बस, हामीले भनेको त्यही हो। अब 1-2 पटक चाहिँ जब चाहिँ बालोट के अरे बालकोट चाहिँ तपाईँको काङ्ग्रेसको प्रतिनिधि के अरे मण्डल र चाहिँ हाम्रो मुलुकको सम्मानीय प्रधानमन्त्री पुग्नु भएको थियो। यिनको मुटुमा ढ्याङ्ग्रो ठोकेर यी सकिएर चाहिँ ल ल ल ल अब चाहिँ अनि अहिले पुरस्कार दिइरहेछ त्यो व्याख्यात्मक टिप्पणीको चाहिँ बाटो हिँडाउने चाहिँ एउटा वकिललाई कानुन मन्त्री बनाएर पुरस्कृत गरिरहेछ। अनि दुनियाँलाई चाहिँ तपाईँको चाहिँ मुर्गा बनायो तिनीहरूले। त्यो व्याख्यात्मक टिप्पणी प्रचण्डजीको चाहिँ के अरे कार्यकर्ता कस्ता, एकीकृत समाजवादी माधव नेपालजीको कार्यकर्ता कस्ता, सन्धि सम्झौता कहाँ के गर्ने भन्ने कुरो त 2011देखि 2017सम्म आउँदाखेरि सबै कुरो सिद्धिसक्यो। कसले कहाँ के गर्ने, कसले को सहमति कहाँनिर हो भन्ने कुरा। अब बिचमा छुट्टै चाहिँ कुनै एउटा चाहिँ दुईवटा चाहिँ बिचको तपाईँ र मेरो बिचमा सम्झौता हुन्छ। त्यो सम्झौता चाहिँ जीवराम भण्डारले अहिले कुनै एउटा कुनामा गएर मैले यो व्याख्या गर्दै भनेर चाहिँ त्यसको कुनै लिगेसी हुन्छ, कुनै लिगालिटी हुन्छ, कुनै वैधानिकता हुन्छ, कुनै मान्यता हुन्छ। मैले मान्दैन भने के हुन्छ? अनि मैले त्यस्तै गरेँ भने के हुन्छ? यस्तो एउटा केटाकेटी चाहिँ तपाईँको मुकुण्डो लगाएको के राष्ट्रघाती हुन्, यी काङ्ग्रेसका खेताला गोठाला हुन् भन्ने कुरो जनताले थाहा पाइसक्यो। कार्यकर्तावाडी के भने मैले अनि चाहिँ म त चाहिँ राष्ट्रवादी नै हो नि, व्याख्यात्मक टिप्पणी गरे हुनाले हामीले सहयोग गरेको भन्ने नौटङ्की गरेर उनीहरूले आफू चाहिँ तपाईँको नाङ्गे झार भएको चाहिँ पत्तो पाएन। काङ्ग्रेसका खेताला गोठाला। यस एकदमै। अनि यो बताइदिनुहोस् त, जुन आगामी चुनाव छ नि त्यो चुनाव एकातर्फ छँदैछ, तर जुन एउटा नेपालको राजनीतिक घटनाक्रम यसो विगतदेखि तुलना गरी ल्याउँदा यो राजनीति के प्रयोजनका लागि बताइदिनुहोस् त? नेपालको राजनीति चाहिँ अब यो हाम्रो आफ्नो कुरा होला, हामी त्यस्तो कुरा विश्वास गर्ने भए त्यही चाहिँ भइहाल्थ्यो होइन। हामी त त्यस्तो कुरा राजनीति जनताको लागि हो, राजनीति देशको लागि हो, देशको समृद्धिको लागि, जनताको सुखको लागि। यो चाहिँ तपाईँको मुलुकमा चाहिँ स्रोत साधनको परिचालना गरेर चाहिँ यो मुलुकको चाहिँ प्रतिष्ठा बढाउनुको लागि पार्टी खोलेकै त्यही हो नि, जनतालाई सुख दिनुको लागि, परिवर्तनको लागि र मुलुकको बचाउनको लागि, मुलुकको समृद्धि। त्यो प्रयोजनका लागि एमालेको नेतृत्वमा पनि अगुवाईमा एकलौटी सरकार बन्यो। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्नुहोस् न, उनीहरू के भन्छन् भने ओलीजी त्यहाँ असफल हुनुभयो, उहाँले थेगी खान सक्नु भएन, पार्टीलाई इन्ट्याक्ट राख्न सक्नु भएन। प्रश्न त्यसरी उठाए, त्यो गलत कुरा हो के। मैले बारम्बार भन्ने गरेको छु, तपाईँ यहाँ पनि भने होला मैले, झिँगाको शराबले ढिङ्गा मर्दै मर्दैन। झिँगालाई खान मन लाग्यो भनेर भोग लाग्यो भने चाहिँ के अरे ढिङ्गा मर्ने भएर। अनि चाहिँ तपाईँको कङ्ग्रेसको या चाहिँ माओवादीको या चाहिँ अरू चाहिँ पार्टीको चाहिँ शराबले चाहिँ एमाले कमजोर हुने हो र केपी ओली कमजोर हुने हो र? कमजोर भएको छ केपी ओली। अझ हरेक दिन चाहिँ केपी ओलीको चाहिँ के अरे पार्टीमा चाहिँ मान्छेहरू प्रवेश गरिरहेको छ। किन? सत्ता उनीहरूको छ, स्रोत उनीहरूको छ, साधन उनीहरूको छ। सुकुम्बासी चाहिँ के अरे आयोगमा चाहिँ मान्छे भर्ना गरिआएको रहेछ, अरू चाहिँ भर्ना गरिआएको रहेछ।
राजदूतमा चाहिँ के अरे 18-20 देशमा भर्ना गरिरहेको रहेछ। तर त्यो जनताले त्यो त रोजेन नि। जनताले त पार्टी रोज्यो, जनताले समृद्धि रोज्यो, जनताले भोलिको भविष्य रोज्यो, जनताले आफ्नो मुलुकको स्वाधीनता रोज्यो। रोजिरहेको छैन आज? दिनका दिन तपाईँ हरेक दिनमा चाहिँ त्यसो भइरहेछ नि। भन्नु म चाहिँ एक दिन फुर्सद छैन मलाई। म अस्ति भएर बाग्लुङ गएको, अस्ति भएर लमजुङ गएको, अस्ति भएर गोर्खा गएर मान्छे प्रवेश गराउनु चाहिँ मात्रै गएको। त यो सबै चिज के हो भनेदेखि आज चाहिँ नेपालको राजनीतिक दलहरू काङ्ग्रेसको चाहिँ गठबन्धनमा जसरी चाहिँ बसिरहेको छ होइन, खास गरेर चाहिँ कम्युनिस्ट नामका 3वटा पार्टीहरू के का लागि? उनीहरू पदका लागि राजनीति गरिरहेको छ। माओवादी उनीहरू मन्त्रीको लागि चाहिँ गरिरहेको छन् भन्ने कुरो त प्रश्न देखियो नि, देखिएन? हामीले त जनतालाई एउटा सपना चाहिँ दिएका छौँ नि। हाम्रो लक्ष्य यो हो है, समृद्ध नेपाल सुखी नेपाली बनाउनु त तपाईँको पनि के अरे आकाङ्क्षा छ। केपी ओलीको त्यो चाहिँ नारा त दुनियाँको लागि, दुनियाँको चाहिँ नारा भनौँ आज 3 करोड नेपालीको नारा बनाएको छ नि भन्दा भाषण गर्दै उनीहरूले पनि समृद्ध नेपाल सुखी नेपाली। त्यो ओलीजीको कार्यकालमा भयो त त्यो लक्ष्य निकट प्रवेश गरे देखियो त? त्यतातर्फ उन्मुख भएको किन भएन? जस्तै किन भएन? पहिले चाहिँ तपाईँको के अरे हाम्रो चाहिँ 39 महिनाको शासनकालमा यो मुलुक चाहिँ लिस्ट डेभलप कन्ट्रीको दर्जाबाट डेभलपिङ कन्ट्रीमा गयो। संयुक्त राष्ट्रमा यो पारित गर्यो, यो मान्यता दियो होइन? उग्लियो नि त, एउटा सिँढी त उग्लियो नि। हामीले भनेको थियौँ नि 2026 सम्ममा त्यो पुगिसक्ने भन्ने। 26 आउँदैन चाहिँ अब 24 देखि लागू गर्छ उनीहरूले। 22 मा चाहिँ त्यो कुरो त स्वीकार के अरे संयुक्त राष्ट्रसङ्घले त्यो कुरा स्वीकारेन, त्यो संस्थाले स्वीकारेन। अनि हामीले भनेको छ के पूर्वाधारको कामहरू हेर्नु पूर्वाधारको काम हाम्रो त्यो त ओभर छैन। अर्काले प्लस पुग्नु पर्छ। हाम्रो तपाईँ के गर्नुहुन्छ? पानी एकैचोटि उम्लिन्छ भने पानी उम्लिन पनि त 1 डिग्री 2 डिग्री 3 डिग्री भएर 59 डिग्री भएर 60 डिग्रीमा पुगेर उम्लिने होला नि त। अनि हाम्रो चाहिँ 39 दिनमै हुन्छ, 39 महिनामै हुन्छ। 39 महिनामा त यति धेरै आधारहरू तयार भनौँ तपाईँको पूर्वाधार निर्माणको चाहिँ के अरे हेर्नुहोस् त कहाँ के छ। उत्तर दक्षिणका 10-12वटा चाहिँ कोरिडोरहरू चाहिँ चाहिँ बाटो बनिरहेको छ अहिले पनि। मुद्रणबारी राजमार्ग पूर्व पश्चिम, मध्यपाटी लोकमार्ग चाहिँ के अरे अलिक के अरे पूर्वसला लोकमार्ग चाहिँ पूर्व पश्चिम होइन, पूर्व पश्चिमको तलको चाहिँ लोकमार्ग भयो। त्यो चाहिँ हुलाकी लोकमार्ग पूर्व पश्चिममै जोडिने भयो। रेलमार्गहरू चाहिँ तपाईँको समुदाय अध्ययन गरेर गइरहेको छ। हामी सुरुङ युगबाट अब हाइवेहरू चाहिँ हाम्रो सुरुङ चाहिँ मार्ग चाहिँ केमा बनाउनुपर्छ, सुरुङ मार्ग चाहिँ प्रवेश गरी सुरुङ युगमा नेपाल प्रवेश गरिसक्यो। होइन नि तपाईँले आफैले देख्नु भएको छ, तपाईँ किन लुगाउनुहुन्छ? त कोलपुर जानुहोस् त, कोलपुरबाट चाहिँ सिमानासम्म कति 6 लेनको सडक सही छैन। बुडोल जानुहोस् त, बुडोलबाट चाहिँ बेलिया नाकासम्म चाहिँ 6 लेनको सडक सही छैन। तपाईँ उता चाहिँ के अरे माथि महेन्द्रनगर जानुहोस् त, उता चाहिँ धनगढी जानुहोस् त, धनगढीको चौकदेखि तल चाहिँ त्यो सही छैन। तपाईँ यता के अरे विराटनगर जानुहोस्, सबै ठाउँमा चाहिँ हाम्रो चाहिँ के अरे पूर्व पश्चिम राजमार्गदेखि तलको चाहिँ सिमानासम्म चाहिँ सबै ठाउँमा चाहिँ 4 लेनको 6 लेनको सडक छ नि जीवरामजी। कसले गरेको थियो? हामीले सुरु गरे होइन। यी राजमार्ग कसले सुरु गरे? हामीले सुरु गरे होइन। कर्णाली कोरिडोर, तपाईँको बुढी गण्डकी कोरिडोर, काली गण्डकी कोरिडोर, कोशी कोरिडोर, मेची कोरिडोर, महाकाली कोरिडोर कसले गरे? हामीले गरे, सुरु गरे होइन। आज तुन समाप्त भयो, एउटा युगबाट अर्को युगमा प्रवेश भयो हामी। अनि एकै दिनमा चाहिँ गाउँमा अस्पताल बनाउनुपर्छ भन्ने कुरो कन्सेप्ट हामीले ल्याएको। घरमा धारा पुऱ्याउनुपर्छ भने कसको थियो योजना? हामीले ल्याएको। प्रत्येक चाहिँ पालिकामा सदरमुकाममा चाहिँ बाटो पुऱ्याउनुपर्छ भन्ने कन्सेप्ट हामीले ल्याएको। प्रदेश सरकारले चाहिँ केन्द्र सरकारले अहिलेसम्म कसैको चाहिँ थियो त्यो योजना? यिनले त शासन चलाएको 15-16 वर्ष 20-30 वर्ष। प्रचण्ड 2 प्रधानमन्त्री बन्नु भएको, माधव नेपाल प्रधानमन्त्री बन्नु भएको, धनराज प्रधानमन्त्री भएको, त्यसको पालामा थियो, हाम्रो पालामा भएन थियो। तथापि सुन्नु न, तथापि एउटा चाहिँ पूर्वाधार नेपालको सारमा अवस्था हेर्नुहोस् त, एसियन मुलुकहरुमा नेपालको अहिले नयाँ 9 महिना अगाडिको कुरा हेर्नु न तपाईले पटक। अनि दुनियाँले भनेन, वर्ल्ड बैंकले भनेन, एडीबीले भनेन नेपालमा अब स्थिति सुरु भयो, अब विकास सम्भव छ भनेर। अनि यो चाहिँ के 4% को चाहिँ हामी शासनमा जाँदाखेरि 4% को आर्थिक वृद्धि, वार्षिक आर्थिक वृद्धि दर चाहिँ 7% मा पुर्याएको। अनि सबै चाहिँ के अन्तर्राष्ट्रिय कम्युनिटीले के भन्नु, अब यो चाहिँ यही चाहिँ रफ्तारले जाने भने 10% 11% पुग्छ 5औं वर्षमा पुग्दाखेरि। त्यो त कोभिडले बीचमा डिस्टर्ब गर्यो हैन। अनि सबैले के भन्यो, हाम्रो राष्ट्र बैंकले के भन्यो, हाम्रो प्लानिङ कमिसनले के भन्यो, हाम्रो चाहिँ तपाईको यहाँ काम गरेको वर्ल्ड बैंकले के भन्यो, एडीबीले के भन्यो, संयुक्त राष्ट्रसङ्घले के भन्यो भने संसारको 10 वटा फास्ट ग्रोइङ इकोनोमी मध्येको नेपाल एउटा हो भनेर भन्यो। हामीले गरेको त्यो प्रेडिक्सन उनीहरूले गरेको। अब चाहिँ के बिजनेस गर्ने चाहिँ राम्रो ठाउँ मध्येको
उभिद ठाउँमा त्यो एउटा नेपाल पनि हो भनेर उनीहरूले भनेको। इन्फ्लेसन चाहिँ तपाईँको हाम्रो चाहिँ सिङ्गल डिजिटमा छ, मूल्यवृद्धि 3-4% मात्रै माथि बढाएको छैन, बढाएको कन्ट्रोलमा छ। विदेशी मुद्राको सञ्चित बढ्दै बिस्तार बिस्तार चाहिँ तपाईँको आयात चाहिँ हामीले बिस्तार, त्यो समय लाग्छ नि, आयात बिस्तार बिस्तार घटाएर निर्यात चाहिँ हामीले बढाउँदै लग्यो। तपाईँको ओलीजीको नेतृत्वको सरकारको कार्यकालमा सर एउटा बताइदिउँ म, ओलीजीको नेतृत्वको कार्यकालमा अघिल्लो वर्ष भारतबाट झन्नै 886 अर्बको सामान आयात भएको छ, 90 अर्ब लगभगको हाम्रो निर्यात छ। त्योभन्दा अगाडिको देखि भन्नु न, त्यो एकै दिन ओभरनाइटमा चाहिँ भारत र हामी चाहिँ बराबर भइहाल्छ त? त्यो टाइम लाग्छ नि, हाम्रो ऋण पनि भयङ्कर बढेको छ। त्यसको लागि टाइम लाग्छ। तपाईले हामीले एउटा आधार सडकको सुन्नु यो इकोनोमी त्यसै चाहिँ 4%बाट चाहिँ 7% वृद्धि पुगेन होला नि, उत्पादन त्यसै बढेन होला नि, जिडिपीमा त्यस्तै योगदान बढेन होला नि, हाम्रो विप्रेसन पनि त्यसै बढ्दै गएको थिएन होला नि। अहिले विप्रेसन घटिरहेको छ, मान्छे बाहिर जाने मान्छे बढिरहेको छ, विप्रेसन घटिरहेको छ। किन? त्यो सरकारको मौद्रिक नीति के हुन्छ, त्यो सरकारको वित्तीय नीति के हुन्छ, त्यो सरकारको व्यापार नीति के हुन्छ, त्यो सरकारको वाणिज्य नीति के हुन्छ भन्ने कुरा असर पार्दैन, पार्छ नि। त्यो सबै कुरामा हामीले एउटा सेटल गरेर एउटा चाहिँ स्थिरताको दिशातिर चाहिँ लगेर हामी त ठुलो चाहिँ के अरे यात्रामा चाहिँ हाम्रो चाहिँ जहाज त टेकअप गरिसकेको थियो नि, आज टेकअप गरिसकेको जहाज चाहिँ फेरि क्रास भयो। बृहत रूपमा मानिसले के प्रश्न गर्न सक्छन् भने हामीले 30-32 वर्षदेखि हेरेका छौँ, देशमा कम्युनिस्टहरू छन्, देशमा काङ्ग्रेस पनि छन्, तर त्यो तात्विक हिसाबले हेर्दाखेरि विश्वको तुलनामा नेपालले जुन ढङ्गले फड्को मार्नु पर्थ्यो त्यो सकेन। त्यसकारण यसरी चाहिँ मुलुक चल्दैन भन्ने निष्कर्ष मानिस पुग्यो भने के हुन्छ? होइन, त्यो म चाहिँ तुलना गर्नु पर्यो नि, आग्राले भन्ने होइन कि 28 वर्षको शासन बहुदलको शासनकालमा हामीले 9 महिना मात्रै हामीले शासन गरेको, अरू बेला त हामीले अर्को पुच्छर गरेर शासन गरियो। त्यतिखेर आइराम गैराम जस्तै भयो, संसदीय गोलचक्रमा फस्यो भन्छु मैले चाहिँ। कहिले पनि जनताको जीवनसँग हाम्रो नीतिसँग जोडिएन ती सरकारहरू, होइन। 9 महिना चाहिँ आफ्नै चाहिँ के अरे सोचका साथ काम गरेको। यो मुलुकमा यो त सत्यले श्राप दिएको देश हो नि जेवरामजी। गर्न खोज्दा भीममल्ल कसरी मऱ्यो थाहा छ तपाईँलाई? काठमाडौँको राजा चाहिँ प्रथम मल्ललाई चाहिँ तपाईँको अलिक ठुलो चाहिँ आफ्नो राज्य ठुलो बनाउने इच्छा जाहेर भयो। तिनजना चाहिँ तपाईँको काजीहरू थिए, होइन। 3जना काजीमा चाहिँ भीममल्ल मात्र यस्तो चाहिँ काजी थियो, त्यो लडाइँमा पनि रणनीतिमा पनि पोख्छ, कुटनीतिमा पनि पोख्छ, सुरवीर नडराउने, आफ्नो चाहिँ के अरे राजाप्रतिको चरम वफादार। त्यसमा उसले चाहिँ काजी भीममल्ललाई माथि पठाएको, तिब्बतमा पठाएको। तिब्बतमा युद्ध जित्यो उसले, युद्ध जित्यो तिब्बतले अब चाहिँ हार्ने भयो भनेर तिब्बतले नै भन्यो सम्झौता गर्यो। अब तिब्बतमा नेपाली मुद्रा चल्ने, अब तिब्बतमा 22 जना चाहिँ के अरे 22 नेपालीले 22वटा कोठी खोल्न पाउने भने चाहिँ ठुलो हो नि त्यतिखेरको व्यापारमा, होइन। अनि तिब्बतमा चाहिँ के अरे जन्मिएको चाहिँ नेपालीको के अरे बाट जन्मिएको सन्तान, तिब्बतीयनले जन्माएको सन्तान, छोरो भए नेपाली हुने, छोरी भए तिब्बतीयन हुने भने यो त सामान्य कुरा भयो। अनि हरेक वर्ष चाहिँ तपाईँको अब 3 लाख मुद्रा चाहिँ त्यो बेलाको नेपाललाई त्यस्तो चाहिँ सारा यति महत्त्वपूर्ण चाहिँ विषय हासिल गरेको उसले चाहिँ सम्झौता गरे। यहाँ चाहिँ तपाईँको चाहिँ त्यो 2 जना अरू काजी थिए नि, उल्टो कुरा लगाइदिए। 2 जना काजीले चाहिँ ल त्यो चाहिँ तपाईँको भीममल्लले चाहिँ तपाईँलाई चाहिँ के अरे उसले आफै राजा घोषणा गर्यो, जहाँ जित्यो राजा घोषणा गर्दै हिँडिया छ, सरकार हजुर चाहिँ सोकी बक्सियो, सारा बनो। अनि उसले यहाँबाट चाहिँ पठायो, भीममल्ल चाहिँ चाँडे आऊ तिमी यहाँ भनेर चाहिँ पठायो, होइन। भीममल्ल त्यत्रो चाहिँ लडाइँ जितेको, अब महाराजले मलाई पुरस्कृत गर्ला, स्याबासी देला भनेर पर घरमा चाहिँ पनि नगइकन सुरु सरर चाहिँ भोटबाट चाहिँ उनी चाहिँ के अरे बसन्तपुर गए, हनुमान ढोका गए, होइन। पहिले नै भनिरहेको थियो ढोकाइमा चाहिँ सेनाले चाहिँ काटेर मारिदियो उसलाई, होइन। उनको श्रीमती लक्ष्मी देवीले भने अरूले पनि पछि भन्यो, होइन। पछि भनेपछि के भयो, राजालाई पश्चाताप पऱ्यो, मैले गल्ती गरिहाल्छु छु, पश्चाताप गरेर के गर्ने, धेरै ढिला भइसक्यो, होइन। अनि रानी त के अरे लक्ष्मी देवी त सतीमा जाने भएन। त्यस कारणले नेपालमा, होइन, नेपालको भलो गर्ने मान्छेहरूको चाहिँ नेपालको हित चिताउने मान्छेको भलो नहोस् भनेर चाहिँ त्यो लक्ष्मी देवीले सतीमा जाने बेलामा चाहिँ भीममल्लकी श्रीमतीले श्राप दिएको। यहाँ हामीलाई सतीको श्राप हामीलाई लागेको छ। मुलुकको लागि चाहिँ अलिअलि राम्रो गर्यो। 52 साल के अरे भदौ 12 गते
त्यो चाहिँ त्यही अदालत प्रयोग गरेर मिल्काउँछ त्यो सरकार, अरू चाहिँ मिल्काउन नसक्ने भएर। अहिले चाहिँ तपाईँको अलिकति राम्रो काम गरेको सबै मिलेर हेर्नुहोस् त, ब्वाँसो भेडा बाख्रा सबै मिलेर अनि चाहिँ त्यसको सरकार के अरे अदालतले बचाइदियो प्राप्त उपलब्धि, नत्र प्रतिगमन प्रारम्भ भइसकेका थियो ओलीजीको नेतृत्वमा। त्यही त हो नि, काङ्ग्रेस र माओवादी त्यही त हो नि। चुनावमा जाने कुरा कहीँ प्रतिगमन हुन्छ? यो राजाले गरेको चुनाव थियो, यो सैनिक तानाशाहले गरेको चुनाव थियो, मिलिट्री कु भएको थियो मुलुकमा, राजाले प्रतिगमन गरेको थियो मुलुकमा। अहिलेको चाहिँ हाम्रो चाहिँ 72 सालको संविधान अनुसार चाहिँ मुलुकमा जनता यो चाहिँ प्रचण्ड र माधव नेपालले मलाई शासन चलाउन दिएन, काङ्ग्रेसले बनायो भने। काङ्ग्रेस त के पनि नगरेर बसिरहेको थियो। आफ्नै पार्टीभित्रका नेताहरूले चाहिँ पार्टी चलाउनु दिएन, सरकार चलाउनु दिएन। त्यस कारण आफ्नै पार्टीभित्रको समस्याले गर्दाखेरि म चाहिँ चुनावमा चाहिँ फ्रेस माइन्डमा जाने होइन। अब काङ्ग्रेस जिते काङ्ग्रेस चलाउँछ, मैले चाहिँ के पार्टीभित्र मैले जित्न सक्यो भने मैले चलाउँछु, अब पार्टीभित्रको यही यिनीहरूले चाहिँ जित्यो भने यिनीहरूले चलाओस् भनेर जाने कुरा यो मुलुकमा प्रतिगमन भन्यो। मैले अस्ति डाक्टर बाबुराम भट्टराईसँग भेटेर भनेको थिएँ, तपाईँ जस्तो व्यक्तिले यो चुनावमा जाने कुरा, फ्रेस माइन्डमा जाने कुरा, जनतालाई सर्वोच्च मान्ने कुरा, जनताको चाहिँ के अरे म्यान्डेटलाई चाहिँ शिरोधार्य गर्ने कुरा चाहिँ लोकतन्त्रको मूलभूत कुरा भन्ने कुरा चाहिँ भुलेर तपाईँले कसरी प्रतिगमन देख्नु पर्छ भने मैले। के थियो उनको भनाइ? होइन त्यतिखेर लागेकै हो यो केपी ओलीले चाहिँ यो संविधानै चाहिँ तपाईँको चाहिँ कोल्याप्स गर्छ क्या हो, मुलुक अस्थिरता चित्र जान्छ क्या हो, मलाई चाहिँ लागेको हो, लाएर मैले पनि प्रतिगमन भनेको हो। तर अहिले त्यो ठाउँमा छैन मुलुक, त्यो होइन रहेछ। हि हेज रियलाइज, उहाँले चाहिँ महसुस गर्नु कि त्यो त्यतिखेर गल्ती भयो। त्यस कारण अब हामी त्यो ठाउँमा छैनौँ। तपाईँको दृष्टिकोणमा यो जो हामी गैजाङ एकदम गन्जागोलको अवस्थामा छौँ नि, त्यो स्थायी निकास चाहिँ के हुनसक्छ? जस्तो एउटा स्थानीय तहको चुनाव छ, स्थानीय तहको चुनावकै बारेमा पनि मानिस दुविधामा, चुनाव नहुन सक्छ, अदालतले रोकिदिन सक्छ यसो भन्छन्। होइन यो मुलुक त जे पनि भइरहेछ नि त, जनताले आशंका गर्ने कुरा नहुन सक्छ स्थानीय तहको चुनाव। जनताले आशंका गर्ने ठाउँ त छँदैछ नि, यो मुलुक जे पनि भइरहेछ नि, जे पनि भएको छैन, नहुन सक्छ चुनाव, जे पनि भइरहेछ नि। मलाई भनिदिनु न, जे पनि भइरहेछ, जे पनि भइरहेछ भने के यहाँ चाहिँ तपाईँको केपी ओलीले 40% चाहिँ कुनै दलमा पहिलेको हाम्रो चाहिँ के अरे कानुनमा संविधानमा के कुरा उल्लेख थियो भने 40% चाहिँ संसदीय दलमा पनि पुर्याउनु पर्ने, पार्टीको चाहिँ सेन्ट्रल कमिटी पनि पुर्याउनु पर्ने या प्रदेश कमिटी पनि पुर्याउनु पर्ने भन्ने जुन थियो प्रावधान, त्यसलाई उहाँले चाहिँ एउटा मात्रै गर्नु। 40% दलमा पुगे पनि हुन्छ पहिले जस्तै, दुईटामा पुर्याउनु पर्ने हुन्न भनेर त्यति मात्रै चेन्ज गर्न अध्यादेश ल्याउँदाखेरि यहाँ को अलग हो, लो चाहिँ प्रतिगमन गरेर को अलगमा चाहे। त्यो कुरा नि बुझ्नु न, तपाईँ तुलना गर्नु न, कसले के भन्यो कसले कहाँ के गरिरहेछ। अहिले आफै के गर्छन् फेरि 40को ठाउँमा 10% के अरे बढी 10% 20% नपुग्ने भए 10% के अरे गर्थ्यो उनीहरूले, 20%मा पुर्यायो, एउटा मात्रै पुर्याएको चाहिँ हुने बनायो। अनि त्यो अध्यादेश जारी गरेर चाहिँ तपाईँको एमाले फुटायो, माधव नेपालको चाहिँ पार्टी जन्मायो। अनि माधव नेपालको पार्टी जन्माइसकेपछि फेरि के भनौँ, यसले फेरि चाहिँ अब सबै पार्टीमा फेरि बिग्रा त उति नै पार्टी पनि हुने, माधव नेपाल पार्टी पनि फुट्न सक्ने भयो। त्यो पनि जोखिममै थियो, धरापमै थियो। प्रचण्डको पार्टी धरापमा थियो, काङ्ग्रेस आफै धरापमा थियो, जसपा आफै धरापमा थियो होइन। अनि उनीहरूले के गरे त्यो चाहिँ, अनि त्यो फेरि चाहिँ त्यो क्यान्सल गरेर चाहिँ अब चाहिँ त्यसो नहुने भनेर चाहिँ 40 हुने भनेर चाहिँ गरे होइन। अहिले योभन्दा ठुलो नौटङ्की के हुन्छ? यस्तो चाहिँ के अरे संविधानको खिल्ली उडाउने मुलुकमा, कानुनको चाहिँ खिल्ली उडाउने मुलुक, उपहास गर्ने मुलुकमा तपाईँले भनेको छ जे पनि हुन त सक्छ, त्यो आधारमा जनताले चाहिँ हुँदैन कि भने हो। अनि अदालत चाहिँ फेरि के गरिदिन्छ, ड्याङ त्यही निर्णय गरिदिन्छ। अब 14 जनाको मुद्दा हेर्नै नमिल्ने मुद्दा भनेर चाहिँ दरपिट गर्छन्, एकातिर मुल्तवीमा राख्छन्। यो त सारा सेटिङमा, सारा चाहिँ प्लानिङमा चाहिँ तपाईँको चल्ने मुलुक, लोकतन्त्रको लागि होइन, संहिताको लागि होइन, गणतन्त्रको चाहिँ सुदृढीकरणको लागि होइन, जनताको समृद्धिको लागि होइन, आफ्नो स्वार्थ टिकाउनको लागि, सत्ता टिकाउनको लागि जे पनि गर्ने मुलुकमा, त्यस्तो चाहिँ मुलुकको चाहिँ के अरे जे पनि गर्ने पार्टीका नेताहरू भएको ठाउँमा तपाईँले भनेको कुरा चाहिँ जनताले उठाइरहने प्रश्न चाहिँ जनताको चाहिँ त्यो प्रश्नमा चाहिँ कुनै न कुनै दम छ, कुनै न कुनै तर्क छ, कुनै न कुनै आधार छ। तर आजको दिनमा त्यो हुँदाहुँदै पनि अब निर्वाचनबाट पछि हट्नको लागि यो मुलुकमा चाहिँ गृहयुद्ध हुनुपर्छ। स्थानीय तहबाट पछि हट्न, स्थानीय तहको निर्वाचनबाट पछि हट्न चाहिँ गृहयुद्ध हुनुपर्छ। यो मुलुकमा गृहयुद्ध बिहोर्नुपर्छ, नभए मुलुकमा चाहिँ के अरे सङ्कटकाल घोषणा हुनुपर्छ। अब मुलुक चाहिँ स्थानीय तहको निर्वाचन फर्किन सक्छ? सम्भवै छैन। तर यस्तो चाहिँ नौटङ्की भइराख्ने मुलुकमा त्यो पनि हुन्छ कि भने जनताको आशंका त छँदैछ नि। त यो होलमा हेर्दा नि संसद छ, संसद चल्दैन, यत्र जल्दा बल्दा समस्या छन्, त्यसका बारेमा छलफल हुँदैन।
सरकार छ त्यो डेलिभरी त्यस अनुरूपको हुँदैन। कतिपय परराष्ट्र मामिलामा शङ्का छ मानिसलाई, अनेकौँ सीमाका विवाद छन्, अनेकौँ विषयहरू, त्यसको कुनै छलफल हुँदैन। त्यसै गरी न्यायालय छ, न्यायालयको यो खालको ड्रामा देखिन्छ। त एज अ होलमा सिस्टमले काम गरेका छैन भन्ने अर्थ लाग्दैन। यो सिस्टम माथिको प्रश्न होइन यो। तपाईँले चाहिँ आँगनलाई किन दोष लाउनुहुन्छ? नाच्न आफू नजाने अनि आँगन टेढो छ भनेर हुन्छ? त्यो त फेरि हाम्रो ओलीजीले नै त्यस्तो गरिदिनु भन्छ नि। तपाईँ ओलीले फर्कनुहुन्छ? ओलीले गरेर कहाँ भत्काएको? सिस्टम कहाँ भत्काएको छ? अदालत कमजोर ओलीले बनाएको हो। त्यही भन्छ नि त, संसद चाहिँ कमजोर ओलीले बनाएको हो। संसद चल्न दिएन। आज चाहिँ तपाईँको सुन्नुहोस् न, डिजाइन छ एउटा। अघि नै तपाईँले भन्नुभएको थियो यो चाहिँ के राजनीति भने यस्तै हो भनेर भन्नुभएको थियो। राजनीति त्यस्तै, राजनीतिमा चाहिँ लोभी पापी महत्त्वाकांक्षी अवसरवादी नेताहरू, लोभी पापी महत्त्वाकांक्षी अवसरवादी राजनीतिमा यही हामी। तपाईँको सिद्धान्त पनि केही पनि छैन, तपाईँको विचार पनि केही पनि छैन। होइन भने मैले भने नि कम्युनिस्टले चाहिँ काङ्ग्रेसको खेताला बन्न मिल्छ सिद्धान्तले? सही त छोडिदिनुहोस्, के अरे तपाईँको चाहिँ मित्रता छोडिदिनुहोस्। मित्रता हामीले बेला बेला चाहिँ परिवार बेला हामी मित्रपूर्वक चाहिँ दुईवटा काँधमा काँध मिलाएर चाहिँ हामीले पञ्चायत फाल्यौँ, राजतन्त्र फाल्यौँ, होइन, एकात्मक राज्य फाल्यौँ, संहिता प्रणाली ल्यायौँ, हामीले मिलेर गरेको नि। त्यो त मूलभूत राष्ट्रिय एजेन्डाहरू थिए। अब त त्यो सबै एजेन्डा तयार गरेर संविधान बनाइसक्यो। अब आफ्नो चाहिँ तपाईँको के अरे योग्यता क्षमता अनुसार गरी खाऊ भनेर चाहिँ संविधानले भन्यो, जनताले भन्यो। हामी त्यो त्यति बेला चाहिँ हामी चाहिँ छान्छौँ नि त कसले चाहिँ ठिक गरेको भन्ने कुरो चाहिँ बनाएको छ, त्यो सिस्टम बनाएको छ। अनि यो सिस्टम चाहिँ लाई मन नपराउने तत्त्वहरू छन् यहाँ, शक्तिहरू छन् यहाँ। ऊ तिनको चलाएको त्यही चाहिँ अदृश्य शक्तिको चाहिँ यहाँ, त्यही चाहिँ तपाईँको पुनरुत्थानवादी शक्तिको, या चाहिँ हाम्रो मुलुकमा चाहिँ यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रले उल्टाउन चाहने शक्तिहरू, होइन, धर्मनिरपेक्षको बारेमा त दलकै नेता ठुल्ठुलो बोलेका छन्, त्यसलाई उल्टाउन चाहने चाहिँ शक्तिहरू, या मुलुकमा चाहिँ जुन खालको चाहिँ राजनीति कमसेकम 67-68 वर्षपछि बल्ल चाहिँ संविधान आफैले बनाएको जनताप्रति आफूले बनाएको संविधानलाई च्यात्न चाहिँ उद्यत चाहिँ रहने चाहिँ शक्तिहरू, तिनको कलो खाएर, तिनको जुठो पुरो खाएर आज लोकतान्त्रिक शक्ति भन्ने चाहिँ कङ्ग्रेस यो सारा चाहिँ तपाईँको प्रतिगमनको नेतृत्व गरिरहेको छ नि। त्यसमा मैले भनेको उसँग चाहिँ हाम्रो चाहिँ धेरै चाहिँ हामीले चाहिँ सँगै मिलेर चाहिँ यो मुलुकको लोकतन्त्रलाई लड्या हो नि। एमालेर चाहिँ साँच्चै नै एमालेर चाहिँ काङ्ग्रेसले मिले अब पञ्चायत जाने थिएन। हामी दुईवटा मिलेर पञ्चायत फालेको। सात दल चाहिँ तपाईँको पछि चाहिँ के माओवादी पनि सात दलमा नमिसिएको भए राजतन्त्र जाने थिएन। कङ्ग्रेसले हामी त यस्तो बृहत मुद्दामा सँगसँगै छौँ नि त, हामी लोकतन्त्रको मुद्दामा सँगसँगै छौँ, होइन। तर अब त सँगसँगै भयो, मुलुकमा सङ्कटै पऱ्यो भने फेरि सँगै हुन्छौँ हामी। फडा उठायो भने, प्रतिगमनले फडा उठायो भने प्रतिगमनकै मतियाएर चाहिँ त्यसको चाहिँ भन्दा अप्ठ्यारो गर्नु विरोध गर्नु पऱ्यो, होइन। अब त्यसलाई अप्ठ्यारो पारेर चाहिँ हामी सँगै जान सक्छौँ, हामी सँगै हुन्छौँ फेरि। लोकतन्त्रको लागि, गणतन्त्रको लागि, यो चाहिँ संहिता शासन प्रणालीको लागि जो हामीले ल्याएको छौँ, जो संविधानको रक्षाको लागि। तर अब त त्योभन्दा पर गएर चाहिँ तिमीहरू आफै बाँडेर जसले चाहिँ के अरे राम्रो नीति ल्याएर काम गर्न सक्छ, योग्यता क्षमता चाहिँ हुन्छ, त्यसले काम गर्ने भन्ने ठाउँमा त्यो 2-4 वर्ष नाच्न नपाउँदै, काम गर्न नपाउँदै आज जुन खालको चाहिँ नौटङ्की सुरु भएको छ नि, के गर्न खोजेको थाहा छ? यो संविधान चाहिँ बनाउँदाखेरि हाम्रो अमरसिप थिएन भन्ने चाहिँ शक्तिहरू चाहिँ यो संविधानप्रति वैरभाव राखिरहेछ भन्ने कुरो दिमागमा राखिरहनु पर्छ नेताहरूले। तपाईँ अन्तर्राष्ट्रिय राखिरहनु होइन। अब उनीहरूले चाहिँ खेल्ने कुरो त छँदैछ, त्यो यस्तो छ भन्ने कुरो चाहिँ उनीहरूसँग खेलिने हो र उनीहरू यस्तो छ भनेर उनीहरूलाई चाहिँ तपाईँको चित्त बुझाउँदै हाम्रो आफ्नो संविधान बनाएको छौँ, हामी ठिकै छौँ भनेर चाहिँ उनीहरूलाई कन्भिन्स गरेर लैजानु पर्ने ठाउँ हो नि, होइन। त्यो नभइकन हामी के गर्दैछौँ? आफ्नो सत्ता स्वास्थ्यको लागि, कुर्सीका लागि, मूलभूत म त कमिसन खानका लागि भन्छु म त, नत्र किन चाहिँ त्यहाँ बसिरहनु पऱ्यो, होइन। अनि त्यो लुटेर खानको लागि आज जसरी चाहिँ तपाईँको यो गठबन्धन हुँदैछ, यसरी चल्दैछ, उनीहरूले के देखाउन खोजेको थाहा छ? यहाँको संसद चल्दैन, अयोग्य छ, यहाँको चाहिँ अदालत अयोग्य छ, यहाँको सरकार अयोग्य छ। सरकारको महत्त्वपूर्ण 3 अङ्क सेपरेसन अफ पावरको सिद्धान्त, शक्ति पृथकको सिद्धान्त अनुसार अनि शक्तिको चेक एन्ड ब्यालेन्सको, होइन, कार्यपालिका व्यवस्थापिका बनेका चाहिँ जे चिजहरू छन् यिनीहरू चाहिँ निकम्मा बनाइदिएपछि के हुन्छ? जनतामा निराशा पैदा हुन्छ नि। त्यो निकम्मा त पुष्टि भइरहेछ, कसले बनाइदियो? त्यो आफै भइरहेछ त।
कहाँ आफै भएको छ? कसरी भएको छ? किन आफै भएको छ? न्यायालयको त्यो अभिगत छ, संसद चल्दैन, सरकारको डेलिभरी छैन, त्योभन्दा नालायकी केही हुन्छ? तपाईँ गौरव गर्नुहुन्छ? सुन्नुहोस् न, हामी के गर्छौँ? हामी के गर्छौँ? के अरे जेलभित्र थुनिनुपर्ने एउटा अपराधमा थुनिनुपर्ने मान्छेलाई हामी चाहिँ सभामुख बनाउँछौँ। त्यो त मलाई भन्नु उसले चाहिँ आफ्नो मर्यादा कायम राख्न सक्दैन, व्यवस्थापक संस्थालाई चाहिँ के अरे बोली बनाउनुपर्छ भन्ने राख्दैन। ऊ सिधै चाहिँ के अरे तपाईँको पक्षपात गर्छ, आफ्नो गयो भने चाहिँ तपाईँको तत्कालै चाहिँ तपाईँको निर्णय गरिहाल्छ र चाहिँ कारवाही गरिहाल्छ होइन। अनि एमालेको चाहिँ के अरे मान्छेहरू गयो भने के हुन्छ, बचाएर अनि तपाईँको त्यो सब विधि प्रक्रिया पुऱ्याएर अध्यादेश ल्याउन दिएर अध्यादेश अनुसार चाहिँ तपाईँको दर्ता गर्न दिएर निर्वाचन आयोगले भयो कि भएन भनेर चाहिँ भनेर त्यो निर्वाचन आयोग पनि त्यस्तो छ कि त्यही सेटीमा काम गर्छ होइन। अनि त्यो चाहिँ त्यो पार्टी चाहिँ नेकपा एमालेको चाहिँ बाट चोइटिएर गएको चाहिँ माता नेपालजीहरूको नेपाल कम्युनिस्ट पार्टी टुक्रिएर चोइटिएर जान्छ, त्यो अनि एकीकृत चोइटिनुको अर्थ एकीकृत भन्छ। चुनाव जाने अग्रगमनको कुरा चाहिँ उनीहरूले प्रतिगमन भन्छ, के चाहिँ अर्थ लाग्यो भने तिनीहरूले के। अनि आज चाहिँ त्यो चाहिँ नेकपा चाहिँ एकीकृत समाजवादी गठन भएको चाहिँ कुरा सबै रमिता हेरेर त्यो भइसकेपछि अब त्यो काम भइसक्यो हामीले हेर्न नपर्ने भन्छ सभामुख। त्यसैको लागि हामीले चाहिँ तपाईँको यस्तो अन्याय गर्न मिल्छ भने हामी चाहिँ लडाइँ लडिरहेको छ, अवरोध गरिरहेको होइन। अनि अवरोधको विषय नि बजेट पास भएकै छ, उसलाई चाहिने चाहिँ त्यसो अवरोध विषय नि पास भएकै छ। अनि बाहिर हल्ला के गर्छ, संसद अवरोधले गर्दाखेरि हामी काम गर्ने पाएन। कुन काम रोकिया छ? बजेट रोकियो, अरू कुनै रोकियो, अध्यादेश रोकियो, उनीहरूले ल्याउन गर्न खोजेको प्रतिगमन गर्न खोजेको सबै कुरा रोकियो, किन रोकियो? राज्यलाई सुन्नुहोस्, त्यही प्रधान न्यायाधीश हो के अरे परमादेश जारी गर्ने व्यक्ति नै तोकेर चाहिँ तपाईँको संसदले बनाउनु पर्ने प्रधानमन्त्री, जनताले बनाउनु पर्ने प्रधानमन्त्री एउटा कर्मचारीले बनायो, परमादेश भनेर भनिदियो। सरकार त हाम्रो जनादेशले बन्ने होला, जनादेश जनताको चाहिँ सार्वभौम त्यो सत्ता हस्तान्तरण कहाँ भएको छ? प्रतिनिधि सभामा भएको छ, त्यो प्रतिनिधि सभाले होइन। तर यहाँ त त्यो मान्छेले त्यो बेलासम्म ठिक भयो, अनि के कुरामा चाहिँ अब अडचन राख्छ कि भन्ने चाहिँ भनेर चाहिँ के ठान्छ उसले। अब त्यसलाई फालिदिएपछि त त्यसलाई निलम्बन गर्छ, महाभियोग लगाउने अर्थ त्यसलाई कारवाही गर्नलाई होइन। महाभियोग लगाइसकेपछि त मान्छे निलम्बनमा बस्नु पऱ्यो, निलम्बनमा बसेपछि ऊ चाहिँ रिटायर हुने त अझै धेरै समय छ। त्योभन्दा बिचैमा चाहिँ उनीहरूले खोजेको जस्तो प्रधान न्यायाधीश ल्याउनु खोजेको काममा त्यही ल्याइदिएपछि त्यो ल्याएको कुरो चाहिँ अहिले चाहिँ उनीहरूले पुष्टि गरे। अनि कहाँबाट तपाईले भनेको कुराबाट पुष्टि हुँदैन, कहाँबाट यो सिस्टमले काम गरेको छ भने सुन्नुहोस् न, त्यस कारणले न्यायालय संविधानको मर्म मुताबिक चलेन, निकम्मा भयो त्यो। लोकतन्त्रको चाहिँ बचाउने काम गर्दैन। त्यसले कसले गरे? त्यो सिस्टमले गरे होइन, सरकारमा जो छ त्यसले गर्ने। सिस्टम चाहिँ के भन्नु, शक्ति पृथकीकरण सिद्धान्त मानव भनेर सिस्टम आफै हिँड्ने चिज हो र आफै बोल्ने चिज हो, आफै कराउने चिज, आफै देख्ने चिज हो। सिस्टम त एउटा साधन हो, त्यो साधनलाई प्रयोग गर्ने त्यो गरे नि। त्यसैले जसले यो चाहिँ के अरे यो शासन व्यवस्थालाई निकम्मा बनाउन खोजेको छ त कहीँ जान खोजेको हो, कुनै डिजाइन छ? सुन्नु न, निकम्मा बनाउन खोजेको त्यसको चाहिँ यी लोभीबाबी भए, लोभीवालाई दिन्छु भने सकिहाल्यो। मन्त्री खाऊ, प्रधानमन्त्री खाऊ, के खाऊ, राजदूत खाऊ, न्यायाधीश आफ्नो नियुक्ति गर, सारा गर होइन। अनि खुरखुर यो काम गर्न भनेको छ, उनीहरूले त्यो गरेको छ। मुलुक बदनाम भएको, आफ्नो व्यवस्था बदनाम भएको, आफ्नो संविधान चाहिँ च्यातिन लागु थाहै छैन उनीहरूलाई। तपाईँले हिजो तपाईँ पार्टीको प्रचार विभागको प्रमुख, तपाईँका पार्टीका पूर्व अर्थमन्त्री र केही अर्थविदहरूलाई साँची राखेर गभर्नरको विषयमा पत्रकार सम्मेलन गराउनुभयो, व्यापक छलफल। यो के सन्देश दिन खोज्नु? होइन, गभर्नरको विषय मात्रै होइन, त्यो त एउटा चाहिँ के अरे त्यसमा जोडेर आएको विषय मात्रै हो। हाम्रो सरकार त सरोकार त कहाँनिर मात्रै हो भने हामी प्रतिपक्षमा छौँ अहिले। त हिजो हामीले सत्ता छोड्ने बेलामा जुन ठाउँमा मुलुकलाई पुर्याएर छोडेका थियौँ त्योभन्दा धेरै डिजेनरेट हो, धेरै कुरामा चाहिँ तपाईँको अस्तव्यस्त बन्यो, बिग्रँदै गयो भन्न खोज्नु। आज चाहिँ तपाईँको के अरे मुद्रास्फीति बढ्दै गयो, बजार भाव चाहिँ त्यहाँ छ, ऊ चाहिँ तपाईँको अहिले निगम चाहिँ अब कोल्याप्स हुँदैछ, अरबौँ चाहिँ ऋण मागिरहेछ होइन। व्यापार घाटा यति धेरै बढिसक्यो, तपाईँ कति चाहिँ तपाईँ मैले धेरै तथ्याङ्क व्याख्या गर्नै परेन। हाम्रो ढुकुटी चाहिँ रिटर्न थालिसक्यो, विदेश के अरे मुद्रा सञ्चित सबै बिग्रिन थालिसक्यो। मुलुक यही चाहिँ ढङ्गले जाने हो भने, यही ढङ्गले अर्थ मन्त्रालय चल्ने हो भने होइन। अनि अर्थ मन्त्रालयले जसरी चाहिँ सरकारले जसरी चाहिँ तपाईँको के अरे यो मुलुकको चाहिँ मौद्रिक नीति
जसरी ल्यायो विस्थापन ऐन जे ल्याएर जे खालको चाहिँ तपाईँको प्रतिगमन गरौँ विस्थापन ऐनले के भन्छ कमिसनलाई चाहिँ वैध मान्छ उसले कालो धनलाई सेतो बनाउने भन्छ त्यो गर्न त्यो भने विस्थापन सम्बन्धी ऐन त्यसैको प्रयोजनको लागि हो त्यस कारणले यो पनि एउटा कारण हो नि त यी सबै कारणले गर्दा कालो धनलाई सेतो बनाउनको मौद्रिक नीतिको चाहिँ तपाईँको के अरे मा चाहिँ पहल पर्यो वित्तीय नीति चाहिँ समाप्त भयो व्यापार नीति वाणिज्य नीति सबै चाहिँ कुनै गरेर काम गरेन होइन यो चाहिँ यो त जनयुद्ध लडाइँको विषय होइन नि मुलुक चलाउने भने यसमा त्यस्तै ढङ्गले चलाएर चाहिँ आज हाम्रो अर्थतन्त्र चाहिँ यति धेरै जोखिमको मुखमा पुग्यो तत्काल के सङ्कटको मुखमा पुग्यो तत्काल के गरिनुपर्छ त्यस कारणले हामीले त उनीहरूले एउटा प्रमुख प्रतिपक्षको त हैसियतले मुलुकको चाहिँ आर्थिक स्थिति चाहिँ सङ्कट उन्मुख छ जोखिममा चाहिँ पुगिसक्यो अब चाहिँ सबै यसका पोलिसीमा चाहिँ के हामीले रिभ्यू गरेनौँ भने विगतको कामहरू विगत ठाउँमै फेरि पुऱ्याउने ढङ्गले हामीले काम गरेनौँ भने श्रीलङ्का हुनसक्छ नेपाल फेल हुनसक्छ निकास के त होइन त्यस कारणले गर्दाखेरि निकास त अब हामीसँग चाहिँ हामीले जे कुरा भनेका छौँ त्यो चाहिँ उनीहरूले गर्नु पऱ्यो नि फर्किनु पऱ्यो नि त्यो ठाउँमा त यो समग्रको के तपाईँहरू के चाहनुहुन्छ चाँडोभन्दा चाँडो संसदीय चुनावमा जाउँ अर्को स्थिति यो त चाहिँ के छ भनेदेखि चुनाव त अब ड्यु कोर्समा हुनुपर्छ भने हामी भनिहाल्छौँ नि हामी नगराएपछि चुनाव त हुने थिएन हुन्थ्यो र हामीले गरायौँ के अरे तपाईँको नागरिक समाजले गरायो सारा गराएपछि चुनाव चाहिँ घोषणा गर्न बाध्य भएको सरकार अब चाहिँ तपाईँको अब चाहिँ ड्यु कोर्समा हुने भने मङ्सिरमा चाहिँ 10 गते र 20 गते भएको होइन अब 9 गते र 19 गते हुनुपर्ने होला त्यो ड्यु कोर्समा चुनाव भएर एउटा मुलुकले चाहिँ एउटा फ्रेस म्यान्डेट पायो भने र त्यो फ्रेस म्यान्डेटमा नेकपा एमाले जस्तो शक्तिले चाहिँ विजय हासिल गर्यो भने बल्ल मुलुक चाहिँ ड्यु कोर्समा जान्छ भने हाम्रो दावा हो म कार्यक्रमको ठिक अन्त्यमा भन्यौँ प्रश्न उठान मात्रै हो मेरो एमालेलाई नदिएको कहाँ हो र झन्नै नेपालमा कम्युनिस्टहरूलाई दिएको मत 60% प्लसको छ तर फेरि खान सक्नु भएन त बाबा के गर्ने एमालेलाई दिएको होइन त्यो त समग्रमा कम्युनिस्टलाई भन्नु त्यो एमालेलाई दिएको होइन कम्युनिस्टहरू तपाईँहरू मिलेर खान सक्नुहुन्न रहेछ त गरौँ के जनता कम्युनिस्टहरू चाहिँ के अरे कम्युनिस्टसँग मिल्न चाहेनन् कम्युनिस्ट काङ्ग्रेससँग मिल्न चाह्यो पार्टीको झगडा त्यहीबाट सुरु भयो नि यति कुरो थाहा छैन तपाईँलाई यसको अर्थ गरी खाने छैनन् कम्युनिस्ट गरी खाने होइन एमाले गरी खान्छ नि किन खाँदैन यो ठाउँमा पुर्याएको एमाले होइन मुलुकलाई यो सारा चाहिँ एक खालको चाहिँ जनतामा विश्वास दिलाएको कि मुलुकको विकास चाहिँ नेपालीबाटै सम्भव छ संविधान नेपाली आफैले बनाउन सक्छन् नाकाबन्दीको सामना गर्न नेपाली सक्षम छन् आफ्नो गुमेको भुवा फिर्ता गर्न नेपाली प्रतिबद्ध छ यो सबै फिर्ता भयो त कस्तो कुरा गर्नु केटाकेटी जस्तो गोठाला जस्तो कुरा नगर्नु नि तपाईँ कसरी ल भन्नु त ल अब त्यहाँ तपाईँ कुनै सदनमा डिस्कस हुँदैन मात्रै एउटा नक्सा जारी गरेर सदनमा डिस्कस किन नभएको अर्काले नक्सा बनाइदियो त्यो अनुसार चाहिँ तपाईँको के अरे कुटनीतिक डिल किन नगरेको अब त चाहिँ के अरे वार्ताको चाहिँ माध्यमबाट कुटनीतिक माध्यमबाट त्यो कुरा प्राप्त गर्नतिर लागु गरौँ नि इन्डियासँग चाहिँ हामीले चाहिँ के अरे दोहोरो लडाइँ गरेर त्यो चाहिँ भूमि फिर्ता गर्न सक्छौँ त्यो भनेको छ हामीले हिजो भनेको थियौँ अब चाहिँ कुटनीतिक माध्यमबाट इन्डियासँग चाहिँ कुराकानी गरेर नभए चाहिँ इन्टरनेसनल कोर्टमा मुद्दा लडेर पनि आफ्नो जमिन फिर्ता गर्नु पऱ्यो हामीसँग प्रमाण छ हामीसँग तथ्य छ इतिहास बोल्छ प्रमाण बोल्छ डकुमेन्ट बोल्छ त्यो भन्यो भने हामीले त्यो गर्नु परेन नेकपा त्यो गरेको छ अहिलेको सरकारले एमाले गरेको के पनि नदेख्ने तपाईँहरू कहाँ नदेख्ने भनेको होइन नतिजा आएन पो भन्न खोजे नतिजा मैले फेरि भन्छु के तपाईँले नतिजा भने आज के भयो 58 वर्षदेखि अर्काले मिचेको जग्गा मिचो यो हाम्रो चाहिँ जग्गा चाहिँ फिर्ता गर भनेर भन्ने कुरो त्यो नतिजा हो किन प्रारम्भ हो किन त्यो कामको तपाईँ यात्रामा काशी जानुभयो भने तपाईँ एकै दिन पुग्नु छ काशी हिँडेर जानुभयो भने कति महिना लाग्छ कति दिन लाग्छ प्लेन जानु भने 21 सेकेन्डमा पुग्छ प्लेनमा गयो भने पनि टाइम लाग्छ नि तर त्यो यात्रा सुरु भयो कि भएन भने कुरो मुख्य कुरो हो जिरोआमजी यात्रा हामीले सुरु गरेको देशभक्तिपूर्ण आन्दोलनको आफ्नो मुलुक स्वाधीनताको चाहिँ के यात्रा हामीले सुरु गरेको कसरी गरेका थियो त्यो प्रचण्ड गयो होइन चाहिँ भारतमा भन्न सक्यो मोदीसँग यो कुरा दुई देश बिच भारत र नेपालको बिचको सम्बन्ध समानतामा आधारित हुन्छ सार्वभौम मुलुकहरू बिचको चाहिँ सम्बन्ध न्यायमा आधारित हुन्छ सार्वभौम समानताको आधारमा हुन्छ ठुलो र सानोको आधारमा भएन धनी र गरिबको आधारमा भने त हाम्रै पार्टी हो नि हाम्रै नेता केपी शर्मा ओली हो नि प्रचण्डले भने यो कुरा माधव नेपालले भन्न सक्नुभयो यो कुरा जेएनले भन्न सक्नुभयो यो कुरा बाबुराम भट्टराईले भन्न सक्नुभयो म कङ्ग्रेसको कुरै गरेको छैन उनीहरूले त्यो कुरा गर्ने नै हो उनीहरूले त नेपालको प्रेसरमा परेपछि मात्रै ओलीजी बाध्य हुनुभयो नत्र ओलीजी चाहनुहुन्थेन
सुन्नुहोस् नकरा यो नेगेटिभ कुरा मात्रै नगर्नु नि तपाईँ गरेका कुरा चाहिँ भन्ने अर्काले के भन्छ कुरा छोडिदिनुहोस् यो गरे हो कि तपाईँको यो नामको आँखाले देखाएको छ नि दृष्टिकोण नदेखे पनि देखाएको विषय होइन यो अनि आज नेपाली चाहिँ भारतको सामु त हामी त सिट ठाडो गरेर बोल्न सक्छौँ अहिले वी आर इक्वल भन्छौँ हामी समान हौँ ठुलो र सानो होइन त्यो कुरामा इन्डियाले पनि स्वीकार्यो नि मैले तिमीलाई यो नक्सा चाहिँ के अरे प्रकाशन गर्दै उनीहरूले हामीलाई त के अरे काश्मीरको नक्सा फेरि पाकिस्तानले पनि प्रचार गरेर हामीलाई अप्ठ्यारो पऱ्यो पऱ्यो अब हाम्रो चाहिँ जमिन खुर्को चाहिँ त्यो दिन्छ हेर्नुहोस् मैले इन्डियनसँग केही मान्छेहरूसँग कुराकानी गरेको छु तर त्यसको लागि कुटनीतिक चाहिँ के अरे प्रयास चाहियो सहमतिकै माध्यमबाट छलफलकै माध्यमबाट एक कुराहरू त इन्डियासँग हामीले मिलाउनु पर्छ नि मान्दो रहेछ त मान्छे ल हामी इक्वल भन्दाखेरि चाहिँ हो भनेर भन्नु परेन अहिलेसम्म इक्वल भनेको थियो भन्नै सक्दैन जिउमा जोडेर ढोगेर मात्रै आउँछ चाकडी गरेर मात्रै अस्ति चाहिँ त हुँदा हाम्रो मुलुकको प्रधानमन्त्री 3 करोड नेपालीको नेता प्रतिनिधि भएर चाहिँ भारतमा जान्छ काङ्ग्रेसको सभापति भएर चाहिँ बिजेपीको कार्यमा जाने कुरा चाहिँ हामीले के भन्दैनौँ आलोचना विषय आफ्नो ठाउँमा गर्ला दुई र विपरीत पार्टीको बिचमा के अरे भिन्न भिन्न पार्टीको बिचमा आलोचना गर्ने कुरा यो त नेपाली जन्मको सिधै चाहिँ के अरे तपाईँको अपमान हो कुन सवालमा बिजेपीको कार्यमा जान मिल्छ प्रधानमन्त्री राजकीय भ्रमण जाने बेलामा स्टेट भ्रमण जाने बेलामा कस्तो लाज मर्दो गर्नु यो भनेको दास मनोवृत्ति हो कङ्ग्रेसको नेताको अनि त्यसैले चाहिँ लिपुलेख चाहिँ फिर्ता हुनुपर्छ कालापानी फिर्ता हुनुपर्छ भनेर भन्छ त्यसलाई नेता मान्ने चाहिँ यी चाहिँ अरू चाहिँ के अरे गद्दार बामहरू सिद्धान्त र परित्याग गर्ने बामहरू सत्ताको लागि यिनले भन्छन् एमसिसीमै देखियो भन्न नमन्दो रहेछ भन्ने कुरा त एमसिसीमा एमालेको त भूमिका द्वैत देखियो किन द्वैत खै तपाईहरु के हामीले किन भोट हाल्ने हामीले तपाईहरुको नारा चले जस्तो संसदबाट अनुमोदन हुने यो अलि अनुमोदन त उनीहरूले गरोस् न भनेर भनेको हामी गरोस् न त्यो अनुमोदन गर्नको लागि गठबन्धन गरे होइन गरोस् न हामी हेर्नु खोज्यौँ माओवादीको हामीले त उपलब्धि हासिल गऱ्यौँ नि तपाईँलाई थाहा छैन माओवादीहरू नाङ्गी यी राष्ट्र एक्सपोज गराउन चाहन्छ राष्ट्रवादी हो भन्ने कुरो माधव नेपालजीको चाहिँ त्यो केपीलाई गाली गर्ने कुरा समाप्त भयो अर्थै भएन त्यो मोहन विक्रमजी सबभन्दा क्रान्तिकारी ठान्ने आफूलाई मोहन विक्रम सिंह उहिलेदेखि चाहिँ 31 सालदेखि भारतको विरोध गरेर हिँडेका मान्छे चौमा नेता बनेपछि समाप्त हो चित्रबहादुर केसी के भाषण गर्नु छ अब उखान हालेर बोली ठाउँ छ अब तिनीहरूको म बरेमा जाँदाखेरि त्यही भनेको नेताहरू यिनीहरूले साह्रै ठुलो गद्दारी गरे दक्षिणपन्थी भाषामा जाकिए त्यसैले एमालेमा लाग्यौँ हामी अब मसँग धेरै कथा छ नि गाउँको म त गाउँमा हिँड्ने मान्छे हो के रह्यो बाँकी भन्नुहोस् न हामी त्यो गर्न चाहन्छौँ त्यो भयो सबसे त्यस कारण यिनीहरूको अब देशभक्तिपूर्ण आन्दोलनको चाहिँ यिनीहरू चाहिँ राष्ट्रवादी शक्ति होइनन् यी कम्युनिस्ट नामका चाहिँ लाल गद्दारहरू भनेर चाहिँ हामीले यिनीहरूले समाजवाद पनि ल्याउँदैन व्यवहारले पुष्टि गर्यो हामी व्यवहारले पुष्टि होस् भनेर चाहन्छौँ जनता देखोस् भनेर चाहन्थ्यौँ मुखले त क्रान्तिकारी भाषण त केपीले भन्दा पनि तपाईँको प्रचण्डले गर्छ नि काफी हामी एक्सपोज भयो त समग्रमा हामी अब चुनावको पूर्व सन्ध्यामा नेपाली जन त पर्खौँ हेरौँ भोलि जनता जनार्दन भन्छ नि त्यो त्यसले छान विचार गरेर अथवा न्याय देला कार्यक्रममा आइदिनु भयो धन्यवाद छ है त आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो पृथ्वी सुब्बा गुरुङ नेकपा एमालेका उपमहासचिव तथा प्रचार विभाग प्रमुख पूर्व मुख्यमन्त्री पूर्व मन्त्री प्रदेश सभा सदस्य समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवासँगको कारोबार Registration open for +2 Science Management Humanities and Law Lumbini College म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार।